स्थानीय तहमा दोस्रो कार्यकालका लागि जनप्रतिनिधि आएको दुई वर्ष बितिसकेको छ। काम देखाउनेका लागि यो दुई वर्ष पर्याप्त नै हो भने कामै नगर्नेका लागि जति समय भए पनि केही फरक पर्दैन। प्राइम न्यूजमा हामीले केही दिनदेखि जनप्रतिनिधिका दुई वर्षलाई सर्वसाधारणले कसरी हेरिरहेका छन् त भन्ने विषयमा चर्चा गरिरहेका छौँ। आज सुनसरीको धरान उपमहानगरपालिकाका जनप्रतिनिधिको बितेका दुई वर्षलाई धराने नागरिकले कसरी लिएका छन् त भन्ने विषयमा केन्द्रित हुँदैछौँ। धरानबाट सहकर्मी गोविन्द बस्नेतको रिपोर्ट। धरान उपमहानगरपालिकाका सर्वसाधारणले राजनीतिक दलप्रति वितृष्णा पोख्न र स्वतन्त्र उम्मेद्वारलाई जिताएर धरानको सर्वाङ्गीण विकासको अपेक्षा गरेर 2079 सालको स्थानीय तहको निर्वाचनमा दलहरूलाई पाखा लगाउँदै स्वतन्त्र उम्मेद्वार हर्कराज राईलाई जिताए। खानेपानीको दीर्घकालीन समस्या समाधानको मुद्दा लिएर चुनाव जित्नुभएका राई निर्वाचित भएपछि नै विवादे विवादमा फस्नु भएको छ। जनताले अपेक्षा गरे अनुसारको काम निर्वाचित भइसकेको दुई वर्ष बितिसक्दा पनि हुन नसकेको धरानका स्थानीयवासीहरू बताउँछन्। यहाँका बासिन्दाहरूले, यहाँका जनताहरूले, यहाँका भोटर्सहरूले उहाँहरूसँग जुन अपेक्षा गरेको थियो त्यो पुरा भएको छैन। यो पछिल्लो समयको उहाँहरूको विवादले गर्दा त धन अब विकास निर्माण कार्यहरूमा असर पर्ने देखिन्छ। अब यो तत्कालै उहाँहरूले बजेटिङ गर्नुपर्ने समय आएको छ। यो बजेट कस्तो आउँछ भनेर अहिले धरानले जनताहरू कौतूहलमा छन्। धरानले सोचे जस्तो काम गर्न नसक्नुको प्रमुख कारण दलबाट जितेर आएका वडाध्यक्ष तथा कार्यपालिकाका सदस्यसँग मेयर राईले समन्वय गरेर काम गर्न नसक्नु नै रहेको धेरैको बुझाइ छ। धरानमा राजनीति गर्नेहरू राष्ट्रिय राजनीतिमा पहुँच नभएको, मेयर राईको राजनीतिक भिजन शून्य रहेको, वडाध्यक्ष कार्यपालिका सदस्यलाई मिलाएर लान नसकेको विविध कारणले धरान राजनीतिक, आर्थिक, सामाजिक सबै पक्षमा पछाडि परेको राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र शर्मा बताउनुहुन्छ। नगरकै एज ए होल विकास नै हेर्नुहोस् न, दुई वर्षमा कुनै राष्ट्रिय स्तरको टेन्डर नै भएन धरानको, कुनै विकास निर्माणको त कामै भएन। खानेपानीको अब पार्टीहरूले आफ्नो घोषणापत्र जारी गरे नगरको निर्वाचनमा, उहाँ स्वतन्त्र उम्मेद्वार जो मेयर साहब हर्कजी आउनुभयो उहाँले एउटा एजेन्डा लिएर आउनुभएको थियो खानेपानी। त्यो खानेपानीको न पानी पर्याप्त खान पाइयो, न त्यो फाइल खोलेर भ्रष्टाचारमाथि कारवाही नै भयो, न कारवाही भयो न पानी खान पाइयो। एउटै विकास निर्माणको काम भएन। अहिले दुईवटा दलहरूले र मेयर साहबले एकअर्कालाई विश्वास नगरेको अवस्थामा धरान जहिले पेलिएको छ, शिक्षामा, स्वास्थ्यमा, पर्यटनमा, राजस्वमा जहीँ तहीँ ठगिएको छ। धरानका वडाध्यक्षहरू नै पनि नगर प्रमुखको कार्यशैलीप्रति अति नै रुष्ट छन्। उनीहरू नगर प्रमुख साम्पाङ 2007 साल अघिको ताना शाह राणा शासन भन्दा बढी निरङ्कुश ढङ्गबाट अघि बढेको बताउँछन्। धरान उपमहानगरपालिकाका वडा नम्बर 13 का वडाध्यक्ष नेत्र काफले, 2007 सालतिरको राणाकालीन जस्तो अवस्थामा जुन नगर चलिरहेको अवस्था यहाँहरूलाई अवगतै छ। नगर प्रमुखको शैली, उहाँको चाहिँ एउटा चाहिँ काम गर्ने शैलीबाट हामी चाहिँ रुष्ट भएर, उहाँ आफू खुसीले जे मन लाग्यो त्यही काम चाहिँ गर्ने, जस्तो मन लाग्यो त्यस्तै गर्ने र उहाँको तोक आदेशबाट सबै कुरो हुने भएको हुँदा यो चाहिँ कानुन विपरीत हो भनेर आज हामी कार्यपालिकाका वडाध्यक्ष कार्यपालिका सदस्यज्यूहरू चाहिँ यहाँहरूमा हामी उपस्थित भएका छौँ। धरानमा बितेको दुई वर्ष किन विविध समस्याहरू मात्रै आए त? धरान उपमहानगरपालिकाका प्रवक्ता सूर्य प्रसाद भट्टराई, धरानमा केन्द्र सरकारको सिद्धार्थ ठाकुर आउने सुनेको, उहाँ आउनु भएन होइन, अब किन आउनु भएन? आउने जोसम्म धरान उपमहानगरपालिकामा प्रमुख राजनीतिक अधिकारीहरू आउनलाई पछाड पछाड गर्ने सोध्नु नगर आउनु चलाउँछु, अब धरान जाऊ भन्दाखेरि कुनै पनि कार्यकारी अधिकृत प्रमुख राजनीतिक अधिकारी आउन चाहिरहेको छैन। किन चाहिरहेको छैन? तपाईँहरूलाई राम्रो ज्ञान छ, सिङ्गो धरानलाई फाटेको कुरा कसका कारणले चाहिँ भइरहेको छ र पनि त्यो विषयमा हामी सन्तुष्ट छौँ।
विगतमा दलहरूले नगरपालिकाको सर्वाङ्गीण विकासमा कुनै काम गर्न नसकेपछि जिताएका स्वतन्त्र उम्मेद्वार हर्कराज राईले समेत देखिने खालका कामहरू केही गर्न सक्नु भएन। उहाँले कार्यकालका दुई वर्षको अवधिमा वृक्षारोपण धरान 13 र 20 पर्ने श्रद्धा जलधारा क्षेत्रमा श्रम सांस्कृतिक पार्क निर्माण खानेपानीको स्रोत बढाउनका लागि खासै योजना नभए पनि विभिन्न ठाउँमा ट्याङ्की निर्माण भने भएको छ। उहाँले देखिने गरी गरेको काम सुनसरीको चतरामा रहेको कौशिकी नदीको कोकाहाबाट जनश्रम दानबाट 42 किलोमिटर टाढाबाट पाइप बिछ्याएर धरान 11 को विष्णु चोकमा रहेको ट्याङ्कीमा पानी खसाल्न सफल हुनुभयो। तर यतिले मात्रै धरानलाई नपुग्ने भन्दै दुई वर्षको अवधिमा धरानेहरूले अपेक्षा गरे अनुसारको काम नभएको प्रतिक्रिया दिइरहेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।